दर्शकवृन्द, नेपाल सरकारले जेठ 5 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि सरकारले घोषणा गरेको लकडाउनको म्याद भोलि अर्थात् वैशाख 25 गते सकिँदैछ। कोरोना भाइरसको जोखिम अझै कायम भएपछि सरकारले लकडाउन बढाउने निर्णय गरेको हो। सरकारले कोरोना भाइरस नियन्त्रण गर्न गत चैत 11 गतेदेखि लकडाउन लगाएको छ। लकडाउनले अर्थतन्त्रमा पारेको असरलाई दृष्टिगत गर्दै यसलाई खुकुलो बनाउने दबाब दिए पनि अन्ततः सरकारले यस्तो निर्णय गरेको हो। दर्शकवृन्द, सरकारले जेठ 18 गतेसम्म अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले जेठ 18 गतेसम्म सम्पूर्ण आन्तरिक तथा बाह्य उडान रोक्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। दर्शकवृन्द, सरकारले जेठ 18 गतेसम्म सीमा सिल गर्ने निर्णय गरेको छ। भारतमा कोरोनाको जोखिम दिन प्रतिदिन बढिरहेकाले जेठ 18 गतेसम्म आवागमन रोक्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। यस्तै सरकारले जेठ 5 गतेसम्म लकडाउन कायम राख्ने र परीक्षणको दायरा अझै बढाउने निर्णय गरेको छ। दर्शकवृन्द, 1.5 महिनादेखि जारी लकडाउन खुकुलो बनाउने वा अहिलेकै अवस्थालाई निरन्तरता दिने भन्नेबारे सरकारको औपचारिक निर्णय आउन बाँकी नै छ। आम नागरिक भने लकडाउन खुकुलो हुने र दैनिक जीवनयापनमा सहज बन्ने दिनको पर्खाइमा छन्। कोभिड-19 संक्रमणबाट जोगिन सरकारले लगाएको लकडाउनका कारण न्यून र मध्यमवर्गीय नागरिक सबैभन्दा बढी चपेटामा छन्। दिनभर काम नगरे साँझको छाक नटर्ने श्रमजीवी भोक भोकै पर्न थालेका छन्। बेरोजगारको सङ्ख्या पनि दिनहुँ बढिरहेको छ। शहरमा साना उद्योग र व्यवसाय गरेर जीविका चलाउनेहरू व्यवसाय बन्द भएपछि कसरी महँगो भाडा तिर्ने भन्ने चिन्तामा छन्। भाडामा बस्ने हजारौं विद्यार्थीको जीविकाको विकल्प समेत ठप्प छ। मुख्य कामको सिजनमा लकडाउन हुँदा मुलुकै आर्थिक क्षेत्र शिथिल र सङ्कुचित भएको छ। श्रम बजारबाट आउने विप्रेषण र वैदेशिक लगानी घट्दो छ। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले मङ्गलबार अर्थ समितिमा प्रस्तुत गरेको आर्थिक सूचक समेत सकारात्मक देखिँदैनन्। यस्तो स्थितिमा कोभिड-19 संक्रमण नियन्त्रणका लागि लगाइएको लकडाउन सकारात्मक हुँदाहुँदै यसले पुर्याएको सामाजिक र आर्थिक क्षति अब धान्न नसकिने भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले आर्थिक गतिविधि क्रमशः खुकुलो बनाउँदै लैजानु पर्नेमा जोड दिएका छन्। युरोप र अमेरिकाले समेत आर्थिक गतिविधिलाई प्राथमिकता दिएर खुला गर्न थालेको भन्दै काङ्ग्रेस नेता रामशरण महतले नेपालमा सुरक्षित मापदण्डका आधारमा साना उद्योग र व्यवसाय चलाउन दिनुपर्ने बताए। हाम्रो स्वास्थ्य क्षेत्रमा जति क्षति पुगेको छ त्यसको तुलनामा धेरै बढी आर्थिक क्षति भएको छ। आर्थिक पुनरुत्थानका लागि पनि अब लकडाउनले खुकुलो बनाउनु पर्छ उनले भने, नत्र हामी ठूलो सङ्कटमा पर्छौं। नेकपाका नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको तर्क पनि महतको भन्दा भिन्न छैन। जोखिम कम भएका शहरलाई बाहिरी आवागमन रोकेर खुल्ला गर्नुपर्ने पाण्डेको सुझाव छ। संक्रमण बढी देखिएका जिल्ला र क्षेत्रमा कडाई गर्नुपर्ने उनीहरूको समान धारणा छ। शहर बजारबाट ठूलो संख्यामा रहेका व्यवसाय समेत सुचारू गर्न दिनुपर्ने र यसो गर्दा तल्लो र मध्यम वर्ग लाभान्वित भई बेरोजगारका समस्या समाधान हुने उनीहरूको तर्क छ। समग्र निर्माण क्षेत्र भयावह छ। घर बनाउनेदेखि बिहे गर्ने सम्मका गतिविधि बन्द छन्। स्वदेश र विदेशी गरी कति मानिसले रोजगारी गुमाउँछन्, यकिन छैन। रिमिटेन्सको असर देखिएको छ। यस्तो बेलामा राष्ट्र ब्याङ्क र मन्त्रालय पनि काम चलाउ मनोविज्ञानबाट अघि बढेका छन्। आउन सक्ने परिस्थितिको आकलन कम छ। नेकपा नेता पाण्डेले भने बेरोजगारलाई सहुलियत लोन दिन 60 अर्ब रुपैयाँको कोष ल्याइएको भनियो, तर राज्यसँग 18 अर्ब भन्दा बढी नभएको गभर्नरले सुनाए। बाहिरी आवाज बढी देखिए पनि भित्रको यथार्थ अर्कै छ। यस्तो अवस्थामा जोखिम कम भएका क्षेत्रको आर्थिक गतिविधि खोलेर अर्थतन्त्रलाई टेको दिने काम गर्नुपर्छ। काङ्ग्रेसकै अर्का नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्यले कोभिड-19 महामारीले पारेको चौतर्फी सङ्कटका बेला सरकारको गतिविधि निराशाजनक बन्न पुगेको बताए। लकडाउनले उत्पन्न गराएको आर्थिक सङ्कटतिर भन्दा सरकारको ध्यान सत्ता राजनीतिको दाउपेचतिर केन्द्रित हुन थालेकोमा उनले चिन्ता प्रकट गरे। अहिले समाज जोखिममा छ। उनीहरूको सामाजिक सुरक्षा सरकारले गर्न सक्नुपर्छ। जीवन र जीविकाको रक्षा गर्नतिर सरकारको ध्यान जानुपर्छ आचार्यले भने। तर सरकार सत्ताको सङ्घर्षमा फसेको देख्दा निराश बनाएको छ। आचार्यले आसन्न बजेटको मुखमा अर्थतन्त्रलाई टेवा दिन कृषिमा आधारित उद्योग व्यवसाय र जलविद्युतका क्षेत्र समेटेर योजना ल्याउन सरकारको ध्यानाकर्षण गराए। परिचालन र महामारीको प्रभावका कारण राजस्व परिचालन र सङ्कलनमा कठिनाई परेको छ। वैदेशिक लगानी र सहायता घट्दै गएको छ। सरकारले आफ्नो साधन र स्रोतभित्र बस्नुपर्ने, उत्पादन र रोजगारीका अवसर दिनुपर्ने अवस्था छ। भइरहेको रोजगारीलाई गुमाउन नदिई थप रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ आचार्यले भने। यसका लागि
सरकारले सबैभन्दा पहिलो कठोर आर्थिक अनुशासनमा रहेर अनुत्पादक क्षेत्रका खर्च कटौती गर्नुपर्छ। अर्कोतर्फ विश्व अर्थतन्त्र साँगुरिएको र अन्तर्राष्ट्रिय बजार भत्किएको बेला आत्मनिर्भर बन्न सक्ने योजना सरकारले अघि सार्नुपर्छ।